हाई फ्रेन्ड्स, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ नि? फ्रेन्ड्स, ल सबैजनाले एउटा उन र निडल लिएर रेडी हुनुहोस् त। आज हामीहरू एकदमै राम्रो लेडिज मोजा बुन्दैछौँ। त्यसको लागि चाहिँ मैले डबल उन लिएको छु र 9 नम्बरको काँटा पनि लिएको छु। ल त स्टार्ट गरौँ साथीहरू। सबैभन्दा पहिला चाहिँ हामीले बोर्डर बुन्ने छौँ। यसमा मैले 45 घर हालेको छु। अनि त्यसपछि हामीले यो 21 घर सुल्टो बुनौँ। त्यसपछि यहाँबाट यसरी अगाडि ल्याउने अनि 1 2 3 घर हैन। अनि फेरि यो यसरी 1 अब यो खुरखुरु सुल्टो बुन्दै जाने। एकदमै राम्रो मोजा जुत्ता हुन्छ साथीहरू जाडोको लागि। अहिले धेरै चिसो छ नि, त्यो भएर मैले मोजा सिकाउने विचार गरेँ साथीहरू। यसरी बुन्दै बुन्दै जाने साथीहरू। यो अघि बढाएको घर भयो, यसलाई पनि यसरी नै उल्टो खुरुखुरु बुन्ने। यो घर हैन, यसरी। फेरि यसलाई यसरी धागो अगाडि ल्याउने र यो 1 2 3 घर बुनेर फेरि धागो यसरी अगाडि ल्याएर यसरी बुन्ने। यसमा विभिन्न डिजाइनहरू राखेर हैन, 2 कलरको डिजाइन राख्न पनि सकिन्छ, सिंगल कलरबाट पनि विभिन्न डिजाइनहरू राख्न सकिन्छ साथीहरू। तर जो बिगिनर्स हुनुहुन्छ, उहाँहरू फर्स्ट टाइम सिक्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई यो सिम्पल सिकाएको साथीहरू। तपाईहरुले यो हेरेर सिक्न सक्नुहुनेछ। यी बुट्टा बनाउन आउँदैन भने पनि चिन्ता गर्नु पर्दैन साथीहरू। यसरी लाइन एउटा बनाएर पनि बुट्टा राख्न सकिन्छ नि त। यो एक लाइन यतापट्टि देख्ने गरेर उल्टो बुन्ने। यसरी यो लाइन जस्तै गरेर हामीले यहाँ पनि एउटा कतै कतै लाइन राखिदिनु भयो भने पनि एउटा एकदमै राम्रो डिजाइन देख्न सकिन्छ। र यो 3वटा घरलाई चाहिँ हामीले यो सुल्टो नै बुन्ने छौँ। यसरी हुन्छ त, यो बिचको भाग भयो नि। अब अरूलाई चाहिँ हामीले यसरी उल्टो एक लाइन मात्रै डिजाइन गरेको। यो लाइन भयो, छेउको घरलाई सुल्टो नै बनाऊ, सिलाउन सजिलो हुन्छ साथीहरू हैन। अब यो सुल्टै बनाऊ।
यसरी नै हामीले अब बढाउँदै गयौँ। अब यो एउटा दुईटा यो तेस्रो लाइन तेस्रो लाइनको पालमा चाहिँ हामीले यो उल्टोबाट पनि त्यसरी नै बढाउने छौँ साथीहरू। यसरी यो उल्टो बुन्यौँ, त्यसपछि यहाँ यो यसरी एकाएर छेउ बढ्ने छ है। 2 3 भयो है। अनि फेरि अब यसलाई हामीले यो धागो उता नलगिकन यसरी बुन्ने, उल्टो एक लाइन। अघि हामीले सुल्टोमा मात्रै बढाएका थियौँ भने यो लाइनभन्दा मुनि अब हामी उल्टो सुल्टो दुवैमा बढाउने छौँ। बुझ्नुभयो नि साथीहरू? मेरो भिडियो के कस्तो लाग्दैछ प्रतिक्रिया पनि दिनुहोला र साथीहरू सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला नि। मेरो भिडियो धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गरिदिनुहोला र यत्रो मेहनतको लागि एक लाइक अवश्य गरिदिनुहोस् है त। अब हामीले यो कुर्कुचा चाहिँ अलिकति राउन्ड हुने भएको भएर अब यो छेउमा चाहिँ यसरी 3 घर जति यसरी घटाउने छौँ र अरू खुरुखुरु नै बुन्ने अहिलेको जसरी नै। इजी छ नि साथीहरू। यसरी नै हामी यो एक लाइन जति यति नै बुन्ने छौँ र त्यसपछि हामी पाइतालाको लागि सबै उल्टो नै उल्टो यसरी गार्डन स्टिचै बुन्ने छौँ है त। हेर्नुहोस् त साथीहरू, हामीले यो 4-5 लाइन जति उल्टो पनि बुन्यौँ है। यस्तो देखियो, हेर्नुहोस् त यो लाइनिङ भएको कति राम्रो देखिएको छ है। अब यो सित्यो, यो चाहिँ हामीले 4 देखि 4.5 इन्चीसम्मको बुन्न सक्छौँ साथीहरू। यो जुत्ता भएको भएर यो 4.25 को भयो, 4.5 सम्म बुन्दा पुग्छ। धेरै नै मोटो खुट्टा छ भने 5 सम्म बुन्नु भए पनि ठिक हुन्छ साथीहरू। अब हामीले यसलाई यसरी ट्याक्क हाफ गरेर साथीहरू हेर्नुहोस् त, यो भयो यसरी। यो चाहिँ यसरी खाइदिने, फेरि यो दुईटा काँटाको एउटा घर लिने यसरी, अनि यसले यसरी खाइदिने। फेरि यो र यो एकैचोटि बुन्ने र यो यसरी। बुझ्नुभयो नि? यो काँटामा एकैचोटि लिने र यसरी बुन्ने र यसले यसरी खाइदिने। मार्न सिध्यो है यसरी। यसरी सबै मार्न सिध्यो। अब हामीले यसलाई यो सियोको सहायताले सिलाउन सक्छौँ। हेर्नुहोस् त साथीहरू, यस्तो देखियो है, होइन? यो दुइटै यस्तो भयो है। यसरी ल हेर्नुहोस् त साथीहरू, मैले डिजाइन गरेको यसमा साना साना फुलहरू राखेर पनि डेकोरेट गर्न सक्नुहुन्छ। राम्रो देखिएको छ नि। तपाईँहरू पनि घरमा ट्राई गर्नुहोस्। यस्ता विभिन्न किसिमका साना साना कुराहरू बुनेर घरमा बसी बसी मनग्गे पैसा पनि कमाउन सक्नुहुनेछ है त साथीहरू। हस् त, बाई बाई।